भिडियो लाइक गर्नुस् च्यानललाई सब्स्क्राइब गर्नुस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोस् सबैभन्दा पहिले टेक भिडियो हेर्नको लागि फ्रेन्ड मैरासन तपाईँहरूले हेरिरहनु भएको सुवासिन प्रवासिनको आजको यस भिडियोमा हामीले हार्ड डिस्कको हार्ड ड्राइभमा पासवर्ड कसरी राख्न सकिन्छ भन्ने विषयमा आजको यस भिडियोद्वारा बताउनेछु ओके त्यसको लागि हामी सबैभन्दा पहिले हामीसँग विन्डोज कुन छ भन्नेमा डिपेन्ड गर्छ र मसँग विन्डोज 10 प्रो छ यसमा बिटलकरको अप्सन छ जुन हार्ड ड्राइभमा पासवर्ड राख्ने सिस्टम भनेको बिटलकरबाट हुन्छ र बिटलकरको सिस्टम यो विन्डोज 10 प्रोमा छ तपाईँहरूको होम छ भने त्यसमा छैन होला कसलाई अपग्रेड गर्नुपर्छ र विन्डोज 10 प्रो प्रोफेसनल तपाईँ राख्नुभयो भने त्यसमा अप्सन भेटाउनुहुन्छ ओके त्यसपछि हामी डिस्पिसीलाई खोल्नेछौँ अनि डिस्पिसीलाई खोलिसकेपछि यहाँ कुनै पनि ड्राइभमा तपाईँ राख्न चाहनुहुन्छ भने जस्तो मैले एफ ड्राइभमा लगाएको छु अहिले र यो कसरी लगाइन्छ म तपाईँलाई देखाउनेछु ओके त्यसको लागि म ड्राइभमा तपाईँहरू लगाएर देखाउनेछु र राइट क्लिक गरेँ अनि त्यहाँ छ टर्न अन बिट लगर भनेर छ र यसलाई खोलिसकेपछि ओके यहाँ पासवर्ड राख्ने अप्सन आउँछ युज अ पासवर्ड भनेर छ यसलाई क्लिक गरेर तल तपाईँले पासवर्ड राख्न सक्नुहुन्छ ओके सोही पासवर्डलाई तल दोहोऱ्याइदिनु पर्ने हुन्छ र पासवर्ड राख्दाखेरि मैले अगाडि स्क्रिनमा तपाईँले स्याम्पल देखाएको छु यस टाइपले राख्नुभयो भने मात्रै यसले एक्सेप्ट गर्छ र मैले नेक्स्ट गरेँ अनि यहाँनिर यो रिकभरको लागि फाइल सेभ गर्ने भनेर भन्छ जुन एउटा कि दिन्छ त्यसको माध्यमबाट पछि हामीले पासवर्ड भुल्यौँ भने हामीले यसलाई रिकभर गर्न सक्छौँ मैले यहाँ डेस्कटपमा यसलाई सेभ गरेको छु सेभ गरेँ अब मैले नेक्स्ट गरेँ अनि यो बाई डिफल्ट नेक्स्ट नेक्स्ट गरिदिनुहोस् र यो स्टार्टिङ गरिदिनुहोस् यसलाई कम्प्लिट 100% हुन दिनुहोस् ओके यो प्रोसेसलाई कम्प्लिट हुन दिनुहोस् र कम्प्लिट हुन अलिकति समय लाग्छ कम्प्लिट भइसकेपछि यसलाई क्लोज गर्नुहोस् र यो रिस्टार्ट गरिसकेपछि पासवर्ड माग्छ र यसरी तपाईँले आफ्नो हार्ड ड्राइभमा पासवर्ड राखेर फाइलहरू सुरक्षित गर्न सक्नुहुन्छ धन्यवाद मेरो यहाँ साथ दिनुभएकोमा फेरि पनि यस्तै इन्टरनेट र कम्प्युटर सम्बन्धी केही जानकारीको लागि वाच्ने च्यानललाई लाइक गर्न सब्सक्राइब गर्न नभुल्नु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला धन्यवाद